म कबीर गुरुङको तर्फबाट रोदी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकबिनलाई छ्याजलो नमस्ते। हामी अहिले कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 10 पर्ने एक रमणीय स्थल भाचोक गाउँमा छौँ र मुनाल फिल्म प्राइभेट लिमिटेडको ब्यानरमा छायाङ्कन हुँदै गरेको पुर्खाको थलो नामक चलचित्रको छायाङ्कन स्थलबाट रिपोर्टिङ गरिरहेका छौँ। यसवखत हामीसँग हुनुहुन्छ पुर्खाको थलो नामक चलचित्रका लेखक एवं निर्देशक आदरणीय ओम प्रकाश गुरुङज्यू, यहाँलाई स्वागत छ। नमस्ते। रोदी टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार। सुरुमा भन्नुपर्दा चाहिँ पुर्खाको थलो कस्तो चलचित्र हो? पुर्खाको थलो एउटा यस्तो युवकको कथा हो जो विदेशमा बस्छ र यो गाउँमा भएको आफ्नो पुर्खाको जग्गा जमिनहरू बेचेर ऊ पुनः विदेशमा बसाइ सर्न चाहन्छ र उसले गाउँमा त्यो आफ्नो पुर्खाको जग्गा बिक्री गर्न आएपछि गाउँमा उसले भोग्ने समस्याहरू, गाउँको यथार्थ बुझ्ने कुराहरू, वास्तविकताहरू उसले बुझ्छ र उसले आफ्नो मन परिवर्तन गर्छ। दोस्रो प्रश्न चाहिँ हजुरहरूको सुटिङ कस्तो चलिरहेको छ? सुटिङ हाम्रो एकदमै राम्रो चलिरहेको छ, सेड्युल अनुसार नै गइरहेको छ। हामीले चलचित्रको आज यो 13 दिन हो र लगभग अझै हाम्रो एक हप्ता जति लाग्छ, त्यसपछि हाम्रो छायाङ्कन सकिन्छ र छायाङ्कनमा सबै साथीहरूले प्राविधिकदेखि लिएर कलाकार साथीहरू, निर्माण पक्षका हरेक क्षेत्रका साथीहरूले राम्रो सहयोग गरिरहनु भएको छ र समयअनुरूप गइरहेको छ। धन्यवाद। र हजुरले अन्तिम प्रश्न चाहिँ छायाङ्कन सकिएपछि आगामी चरणको लागि तपाईँको तयारी चाहिँ कस्तो रहेको छ? आगामी चरणको लागि यो चलचित्र अब जाने बित्तिकै, किनभने सम्पादक म आफै भएको नाताले गर्दाखेरि म तुरुन्त सम्पादनमा बसिहाल्छु। लगभग 2 हप्तापछि म सम्पादनको काम सबै सिद्ध्याएर डबिङमा जानेछौँ। त्यसपछिको पोस्ट प्रोडक्सनको कामहरू सबै सिद्धिएपछि लगभग हाम्रो आगामी यो 2025 लागेपछि, जनवरी लागेपछि अथवा यो लोसारपछि विभिन्न देशहरूमा देखाउने कार्यक्रमहरू सञ्चालन हुनेछ। हस् त, धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ यस पुर्खाको थलो नामक चलचित्रकी निर्माता आदरणीय कुमिना गुरुङज्यू, यहाँले स्वागत छ। धन्यवाद रोदी टिभीलाई। सर्वप्रथम त पुर्खाको थलो चलचित्र कस्तो परिवेशमा निर्माण गरिएको चलचित्र हो? तर बजार रुपियाँ दे कोही म तर प्राय जसो हँगै नासर भया त्यहाँ नलाइ म भेषभूष दन्दराङ नास ठोरखाली टिरिमु छलिया खिमु पो भए पनि नासर भए तमै मगी खालि पम चाह आन्सर भए मगे ठेड बासर छ भए हिसाबले किमो यहाँ दर्शकमा ताना चुङ्गा पुर्खाको थलो फिल्म गमो मयलामो बिरिङ्गीलाई ल्या ल्या आसमो। धन्यवाद। अर्को प्रश्न सोध्नु पर्दा चाहिँ तपाईँलाई यस चलचित्रमा अहिलेसम्म छायाङ्कन गर्दा कस्ता समस्याहरू आएका थिए र त्यसलाई कसरी समाधान गर्नुभयो? समस्या खामु तर खालै पनि गएछ समस्यालाई हल्ल भारे म गा ल्याइली फेरि चु नासर भए पाउमा आम्मा दिदी बहिनीमै ल्या सबै फेरि म भाचु गर नरे दाइ ओछ्याङ्गै तो भिमो चतिर तुन्दर तयार लमिरे म गा साथ साथ र छदारे गा तर भाइले नरे दाले नि धन्यवाद म चु फिल्म चाहिँ गा पहिला भन्दा ती भए देश सजिलो यहाँ माध्यमकै पहिल्यै अनुभव यौँ तैरे हिँ ती भए लाएर गलै त्यो हालका यहाँ तारे म अब प्रभा टिभा दुखै भिवासे खिक्यो राम्रो के लौसेर दुखै तामु सुखै तामु छताइरे गलै दुखाए तलै भने गलै दुखतै आँगा ती भए फिल्म र धन्यवाद रोदी टिभीलाई ल्या ल्या चु नासासम्म खाएर दुखला मिए रोदी टिभीलाई ल्या ल्या धन्यवाद म। अहिले हामीसँग हुनुहुन्छ यस चलचित्रका नायक गणेश मान घलेज्यू। सर्वप्रथम त तपाईँलाई रोदी टिभीमा स्वागत छ। धन्यवाद। हाम्रो एकदमै लोकप्रिय रोदी टिभी हेरेर बस्नुहुने सबै सबैमा चाहिँ छ्याजलो नमस्कार भन्न चाहन्छु। तपाईँले पहिलोपटक गुरुङ फिल्म मार्कली खेल्नुभयो, अहिले पुर्खाको थलो खेलिराख्नु भएको छ, हजुरलाई यस चलचित्रमा नायकको भूमिकामा खेल्दा कस्तो महसुस भइरहेको छ? मलाई चाहिँ एकदमै एक्साइटेड छु होइन, हाम्रो गुरुङ चलचित्रहरूमा चाहिँ एउटा नायकको भूमिकामा काम गर्न पाउँदाखेरि एकदमै खुसी छु। प्लस हाम्रो पुर्खाको थलो
एकदमै सफ्ट टाइटल नै एकदमै राम्रो छ होइन टाइटल नै त्यही भएर पनि यो कथाभित्र चाहिँ आफूलाई एउटा नायकको रूपमा देखाउन पाउँदाखेरि म प्रेजेन्ट हुन पाउँदाखेरि एकदमै खुसी छु एकदमै एक्साइटेड पनि छु भाइ चलचित्रमा तपाईँको भूमिकाको कस्तो चरित्र चित्रण गरिएको छ पुर्खाको थलोमा चाहिँ मेरो क्यारेक्टर भनेको चाहिँ म चाहिँ एउटा विदेशबाट आउने एउटा आफ्नो जन्मभूमिलाई माया गर्ने एउटा जन्मभूमि पुत्र हो होइन एकदमै आफ्नो गाउँठाउँलाई माया गर्ने गाउँठाउँलाई ठाउँलाई चाहिँ विकास गर्नुपर्छ एउटा हाम्रो गुरुङ चलचित्र गुरुङ संस्कार संस्कृतिलाई चाहिँ परम्परालाई चाहिँ माया गर्नुपर्छ आफ्नो गाउँठाउँलाई चाहिँ माया गर्नुपर्छ भन्ने चरित्र चाहिँ मेरो चाहिँ यसमा चाहिँ क्यारेक्टर हो भाइ दर्शकबिन अहिले चाहिँ हामी पुर्खाको थलो चलचित्र कि नायिका लक्ष्मी गुरुङ उहाँले चाहिँ आफ्नो प्रथम चलचित्र खेल्दै हुनुहुन्छ उहाँसँग छौँ यहाँले स्वागत छ रोदी टिभीमा थ्याङ्क यू भाइ पहिलोचोटि तपाईँले कुनै फिल्ममा काम गर्दै हुनुहुन्छ तपाईँको प्रथम चलचित्रमा नायिका भएर खेल्दाको अनुभव चाहिँ कस्तो रहेको छ सर्वप्रथम त रोदी टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार मेरो नाम लक्ष्मी गुरुङ अब यो विषयमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ सुरु सुरुमा चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन अहिले चाहिँ अब जस अलिक सजिलो फिल भइरहेको छ अनि नयाँ पुरानो कलाकारहरूसँग धेरै अनुभव बटुल्ने मौका पाएको छ यस वखत चाहिँ हामीसँग हुनुहुन्छ यस चलचित्रका नायक ओम प्रकाश गुरुङज्यू केही वर्षको अन्तरालपछि गुरुङ चलचित्रमा प्रत्यक्ष रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ पुर्खाको थलो चलचित्र मार्फत यस क्षेत्रमा फिर्ता आउने विषयमा तपाईँको प्रतिक्रिया कस्तो रहेको छ सर्वप्रथम रोदी टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म लगभग धेरै वर्षपछि यो पुर्खाको थलोमा चाहिँ कमब्याक गर्दैछु बिचमा चाहिँ अब विभिन्न कारणहरूले गर्दाखेरि इच्छा हुँदाहुँदै पनि मैले यो फिल्ममा आउन सकिनँ र यो पुर्खाको थलोमा आउनको लागि चाहिँ निर्मात्री तथा कलाकार कुबिना गुरुङ र आदरणीय दाजु निर्देशक ओम दाईप्रति पनि म एकदम आभारी पनि छु र धेरै वर्षपछि यो पुर्खाको थलोमा म फेरि खेल्न पाउँदाखेरि मलाई चाहिँ त्यो एकदम खुसीको अनुभव भइरहेको छ म भित्रको कला फेरि पनि मरिसकेको कला फेरि पनि बिउँ त्यहीको आभास भइरहेको छ त्यसको लागि चाहिँ म सम्पूर्ण पुर्खाको थलो टिमलाई चाहिँ हृदयदेखि नै चाहिँ हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु अर्को प्रश्नमा जाँदा चाहिँ चलचित्रमा तपाईँको भूमिकाको कस्तो चरित्र चित्रण गरिएको छ यस पुर्खाको थलोमा म एउटा कलापत्रको रूपमा भनौँ होइन एउटा नेगेटिभ रोलको रूपमा छु तैपनि मलाई लाग्छ एउटा कलाकार भएर चाहिँ चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ रोल होस् होइन त्यो चाहिँ आफूले चाहिँ गर्नुपर्छ किनकि कलाकार भएपछि म यो रोल खेल्छु म यो रोल खेल्दिनँ चाहिँ भन्नु चाहिँ उचित लाग्दैन जस्तो लाग्छ मैले पाएको एउटा जिम्मेवारी कथाले मागेको चाहिँ पात्रलाई म त्यसलाई चाहिँ अब न्याय दिन सक्ने नै चाहिँ मेरो आफ्नो खुबी हो होइन कलाकारमा चाहिँ त्यो गुण हुनुपर्छ र मैले पनि यसमा चाहिँ म यस्तो उस्तो यस्तो नराम्रो रोल राम्रो रोल भनेको छैन कसरी हुन्छ म भित्रको चाहिँ कलालाई चाहिँ अगाडि बढाउने छु देखाउने छु भन्ने चाहिँ मलाई लागेको छ हस् त धन्यवाद हामीसँग यस वखत हुनुहुन्छ पुर्खाको थलो नामक चलचित्रको नृत्य निर्देशक आदरणीय नेत्र गुरुङज्यू नमस्ते म नेत्र गुरुङ धन्यवाद भाइ तपाईँ धेरै सालदेखि यस नृत्य निर्देशन क्षेत्रमा योगदान दिँदै आउनुभएको व्यक्ति हुनुहुन्छ पुर्खाको थलो चलचित्रमा आफ्नो योगदान दिन पाउँदा तपाईँको अनुभव कस्तो रहेको छ हाम्रो दर्शकबिनलाई व्यक्त गरिदिनुहोस् सर्वप्रथम त यस पुर्खाको थलो चलचित्रका निर्माता निर्देशक सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु म एकदमै खुसी छु पुर्खाको थलो चलचित्रमा चाहिँ नृत्य निर्देशकको रूपमा रहन पाउँदाखेरि एकदमै खुसी छु म धेरै नै अब एक्साइटेड पनि छु किनकि मैले आफ्नो अनुभव चाहिँ यहाँ चाहिँ दिन पाउँदा मैले सकेसम्म यो चलचित्रमा चाहिँ यो गीतलाई न्याय दिन सकोला नसकोला तर म प्रयासमा छु जसरी हुन्छ चाहिँ राम्रो बनाउने छु धन्यवाद धन्यवाद